पहाडी क्षेत्रमा पाइने सिस्नो अर्थात अल्लोको कपडा तयार पार्ने पूर्वी तराईमा रहेको एकमात्र घरेलु उद्योग लकडाउनका कारण मारमा परेको सञ्चालकले गुनासो गरेका छन्। लकडाउनका कारण बजारमा उत्पादन पुर्याउन नसकेको तथा कच्चा पदार्थ ल्याउन नपाएका कारण मारमा परेको लुमा घरेलु अल्लो कपडा उद्योगकी सञ्चालिका सीता राईले गुनासो गरेकी हुन्। मोरङको सुन्दरहरैचा नगरपालिका 12मा 2071 सालदेखि सञ्चालनमा आएको लुमा घरेलु अल्लो कपडा उद्योग तथा ट्रेनिङ सेन्टरका लागि कच्चा पदार्थ ताप्लेजुङ सङ्खुवासभादेखि ल्याउने गरेका सञ्चालिका राईले बताइन्। कच्चा पदार्थ पहाडी जिल्लादेखि ल्याएर तयार बनाइने कपडा स्थानीय बजारका साथै काठमाडौँ दार्जिलिङ हङकङसम्म बिक्रीका लागि पठाउने गरेकोमा लकडाउनका कारण बजार पाउन नसकेको राईले गुनासो गरेकी छन्। यो नेपाली बजार भएको कारणले गर्दा एउटा नेपाली उत्पादन भएको कारणले गर्दाखेरि हामीले चाहिँ मारमा परेको छौँ क्या। जुन मार छ हामीले चाहिँ त्यसमा चाहिँ हामीले एकदमै सङ्घर्ष भन्नु हुन्छ भने यति धेरै सङ्घर्ष गरिरहेका छौँ। इन्टरनेसनल कपडाहरूलाई धेरै मान्छेले मध्यनजर गरेर 14-15 हजारसम्म लगाउन सक्नुहुन्छ भने हाम्रो कपडालाई उहाँहरूले 14-15 हजार लगाउनै सक्नुहुन्न। किनभने हाम्रो मेहनत हेर्ने भने त्यसलाई हामीले धेरै मारमा परेको छौँ होइन। तर हामीले बजारलाई बुझेर यहाँको जनसङ्ख्याको मानसिकतालाई बुझेर हामीले सस्तो दरमै बेचिरहेका छौँ। जुन हामीले चाहिँ सङ्ख्या सभादेखि ल्याएर हामीले धागो ल्याएर जस्तो सोलुखुम्बु मकालोदेखि ल्याएर चाहिँ हामीले यहाँनिर धागो ल्याएर चाहिँ बनाएर चाहिँ बुनेर अब अहिले हामीले लगभग 14 जना महिलाहरूलाई चाहिँ स्वरोजगार बनाइरहेको छु होइन। गरिरहेका छौँ, राम्ररी काम गरिरहेका छौँ, उहाँहरूले पनि गरिराख्नु भएको छ। उहाँहरू चाहिँ अब स्वरोजगारी बन्नको लागि नै मैले नै तालिम दिएर पहिलोपल्ट तालिम दिएर उहाँहरूलाई चाहिँ स्वरोजगार बनाएको हो। तर यस्तो गरिराख्दा पनि हामीले चाहिँ यति धेरै काम गरिराख्दाखेरि पनि मेहनत गर्दाखेरि पनि हामीले चाहिँ राज्यको हिसाबलाई हेरेर चाहिँ हामीले काम गरेका छौँ होइन। तर त्यो हामीलाई माथिबाट हेर्ने नजर चाहिँ छैन किनभने कुनै पनि सरकारले चाहिँ अहिलेसम्म हामीलाई यसरी गर्नुहोस् भनेर अनुदान पनि दिइराख्नु भएको छैन। हामीले चाहिँ अहिलेसम्म घरेलुबाट चाहिँ पोहोर 1 लाख रुपियाँ अनुदान दिइराख्नु भएको थियो होइन। अनि नगरपालिकाले मलाई अलिकति सहयोग गर्नुभएको थियो, पोहोर 1-1.5 लाख रुपियाँ तालिमको लागि भनेरै कार्यक्रमको लागि नै दिनुभएको थियो। र अहिले हाम्रो सांसदज्यूले चाहिँ प्रदेश नम्बर 1 माननीय राजकुमार ओझाज्यूद्वारा चाहिँ हामीले 1 महिना अल्लो कपडा बुनाइ तालिम गरिरहेका छौँ सञ्चालन। मेहनत अनुसार आमदानी नहुने तथा उपभोक्ताहरू समेत स्वदेशी उत्पादनभन्दा विदेशी कपडाहरू मन पराउने गर्नाले समेत आफूहरूले मेहनत अनुसारको आमदानी लिन नसकेको सञ्चालकको गुनासो रहेको छ। अल्लोका कपडाका साथै ढाका कपडा समेत उत्पादन गर्ने सो उद्योगकी सञ्चालिकाले तालिमका साथै महिलाहरूलाई रोजगारी समेत दिँदै आएकी छन्। उद्योगमा तालिम लिएर रोजगारी गर्दै आएकी फुलमाया तामाङ आर्थिक उपार्जनमा सहयोग पुगेको बताउँछिन्। बिस्तारै अब भनौँ तालिम सिके लगत्तै त हामीले कमाउन सकेनौँ। अब त्यसलाई लगातार बिस्तारै केही गर्दै लग्यौँ, सङ्घर्षहरू पनि केही गर्दै गयौँ। त्यसपछि हुँदै अब अहिलेसम्म साह्रो अब 1 वर्ष भयो, 1 वर्षको अन्तरालमा हामी अब के गर्यौँ भने केनर पनि भइसक्यौँ होइन। त्यसको लागि हामी धेरै खुसी छौँ। अनि त्यसमा अब आर्थिक केनर हुनको साथै अब हामीले केही आर्थिक उपार्जन पनि गऱ्यौँ। स्वदेश तथा विदेशमा समेत माग हुने यस प्रकारका उद्योगहरूको विकास र विस्तारका लागि सरकारी स्तरबाट सहयोग भए आफूहरू उत्पादन बढाउन सक्ने सञ्चालक राई बताउँछिन्।